नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका 249 सांसदको हस्ताक्षरमा कार्की विरूद्ध महाअभियोग प्रस्ताव दर्ता गरिएपछि चुनाव केन्द्रित हुनुपर्ने दलहरू त्यसको समर्थन र विरोधमा उत्रिएका छन्। सोमबार वर्षाले केही चिस्याएको मौसमलाई महाअभियोगको विषयले गर्मा गर्मी बनायो। हामीले जे भन्छौ त्यो लानु पर्छ भन्ने, हामीले भने अनुसार नगर्ने हो भनेदेखि भनेर सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई त महाअभियोग लगाउनेले दुनियाँलाई कसरी खड्काएर तर्साएर आतंकित बनाएर राखेको छ, त्यस्ता मनोवैज्ञानिक आतंक सिर्जना गर्ने, राजनीतिक रूपमा आतंक सिर्जना गर्ने त्यस्तो सरकारले मत रक्षा गर्छ, सरकारको त भर पर्न सकिँदैन। प्रमुख दलका बैठकमा मुख्य एजेन्डा नै महाअभियोग प्रस्ताव बन्यो। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले महाअभियोग प्रस्ताव सही रहेको निष्कर्ष निकाले भने प्रतिपक्ष एमाले र सत्ता पक्षको राप्रपाले त्यस विरूद्ध कडा आपत्ति जनाएका छन्। महाअभियोग प्रस्ताव र त्यसले ल्याएको तरंगले वैशाख 31 निर्वाचन तलमाथि पर्ने हो कि भन्ने आशंकालाई मलजल गरेको छ। प्रतिपक्ष एमाले निर्वाचन नगराउने प्रपञ्चकै रूपमा प्रस्ताव आएको आरोप लगाउँदा सत्तारूढ दलहरू निर्वाचन र महाअभियोग बीच सम्बन्ध नहुने तर्क गरिरहेका छन्। निश्चित न्यायाधीशहरूको बेन्च कायम गरेर फैसला गर्ने काम कुराहरू भएको छ भनेर किन आशंका, त्यो कुरा फैसलाले देखाइरहेको अवस्था छ। त्यसो भएको हुनाले यसरी चाहिँ त बढीभन्दा बढी न्यायाधीश भएको अवस्थामा पनि अदालतको सामान्य प्रक्रिया, सामान्य प्रचलन, सामान्य मर्यादा अनुकूल काम भएन, प्रक्रियागत कानुनी त्रुटि भयो, सार्वाङ्गत रूपले पनि कानुनी त्रुटि भयो र यसरी आएको फैसलाले मुलुकको न्याय सम्पादनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र विश्वासी बनाउन सक्दैन भन्ने अवस्था सिर्जना भएको हुनाले राजनीति मात्र होइन महाअभियोग प्रस्ताव दर्ताले कानुन व्यवसायी, कर्मचारी र नागरिक समाज समेत दुई धारमा विभाजित भएको छ। निलम्बित कार्कीको पक्षमा सामाजिक सञ्जालदेखि सडकमै नारा लाग्न थाल्नुले महाअभियोगको औचित्यमा प्रश्न उठाएको छ। प्रस्तावका विषयमा दलीय छलफल नहुनु, केही सांसदले आफ्नो हस्ताक्षरको दुरुपयोग भएको गुनासो गर्नु र संविधान संशोधनकै पक्षमा मत पुर्याउन नसकेका सत्तारूढ दलले न्यायपालिका विरूद्ध अन्तिम अस्त्र प्रयोग गर्नुले परिस्थितिलाई केही गर्माएको त छ, तर प्रस्ताव पारित नै होला भन्ने आधार देखिएको छैन। निर्वाचन आयोगले मंगलबारका लागि मनोनयन दर्ताको मिति तोकेको छ, तर दलहरू उम्मेद्वार छनौट भन्दा महाअभियोगको औचित्य पुष्टि र विरोधमा उत्रिएका छन्, जसले निर्वाचनको उत्साहलाई घटाएको छ। एभिन्यूज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।